लोकसेवा आयोगको स्थापना कालको 7 दशक व्यतीत गरेको छ। कार्य सम्पादनमा परिपक्वता र उत्कृष्टता हासिल गर्दै यस समयक्रममा आयोग पद्धतिमा आधारित संस्थाको रूपमा स्थापित भएको छ। 2072मा जारी भएको वर्तमान संविधानले सुरक्षा निकाय र सङ्गठित संस्थाका पदमा पदपूर्तिको लागि लिखित परीक्षा सञ्चालन गर्ने जिम्मेवारी समेत थप गरेकोले आयोगको अधिकार क्षेत्रमा विस्तार भएको छ। निजामती सेवाको कार्यक्षेत्रमा आइरहेको परिवर्तन र सार्वजनिक क्षेत्रका पदको लागि आवश्यक पर्ने दक्षता सुनिश्चित गर्नको लागि उम्मेदवार छनौट र सिफारिस गर्न आयोगले परीक्षण प्रविधि सम्बन्धी समय सापेक्ष र व्यवहारात्मक पक्षको समेत परीक्षण गर्ने विधिहरू अवलम्बन गर्दै जानुपर्ने आवश्यकता रहेको छ। यसैगरी मानव संसाधन प्राप्त गर्ने रणनीतिक बाटो र प्रविधिमा नयाँ दिशा खोजिरहेको नयाँ शासन प्रणालीका लागि नैतिकवान कर्मचारी नियुक्ति गर्ने र सार्वजनिक सेवाको व्यावसायिक स्तरीयता तथा मूल्य मान्यता कायम गर्नु आजको आवश्यकता पनि हो। यसको लागि आवश्यकता अनुसार पाठ्यक्रम परिमार्जन तथा परीक्षण प्रविधिका नवीनतम विधिको उपयोग गर्ने कार्यमा आयोग अगाडि बढिरहेको छ। आयोगमा त 15वटा कार्यालय रहेका छन्। कार्यालय भवन रहेका भए पनि अपर्याप्त छन्। केही भवन निर्माणका क्रममा रहेका छन्। आयोगको कार्यालय प्रभावकारी बनाउन कार्यालय भवन तथा अन्य भौतिक पूर्वाधार आवश्यकता अनुसार पूर्ण गर्न आवश्यक देखिन्छ। कोभिड-19 को सङ्क्रमणसँगै आयोगका काम कारबाहीमा विगत 2 वर्ष प्रभाव परेको थियो। कोभिड-19 को सङ्क्रमणको जोखिममा नै सुरक्षा मापदण्ड बनाई रोकिएका काम कारबाही नियमित गर्न चालु आवश्यक गरी 3 वर्षका विभिन्न विज्ञापनका परीक्षा सञ्चालन, नतिजा प्रकाशन तथा सिफारिसका कार्य सम्पन्न गर्ने प्रयास गरिएको छ। राप प्रथम तथा द्वितीय श्रेणीका विज्ञापनका कार्य अब नियमित भइसकेका छन् भने यस आवधित्र अन्य तहका सम्मानित अदालतबाट यथास्थितिमा राख्ने आदेश भएका बाहेक सबै विज्ञापनको कार्य यही आर्थिक वर्षभित्र सम्पन्न हुने गरी काम कारबाही योजनाबद्ध ढङ्गले अगाडि बढाइएको छ। उक्त विषम परिस्थितिमा आयोगबाट जारी कार्ययोजना बमोजिमका कार्यमा दृढताका साथ अगाडि बढ्न आयोगमा कार्यरत कर्मचारीबाट भएको सहयोगको लागि म यस घडीमा सम्मान गर्दै आभार व्यक्त गर्न चाहन्छु। आयोगमा उत्कृष्ट काम गर्ने 3 जना कर्मचारी, सूचना प्रविधिको क्षेत्रमा उल्लेखनीय काम गरेका 2 जना कर्मचारीलाई यस पुनित अवसरमा आयोजना गरिएको कार्यक्रममा पुरस्कृत तथा सम्मान गर्ने कार्यक्रम रहेको बेहोरा जानकारी गराउँछु। आयोगले वार्षिक उत्सवको उपलक्ष्यमा रक्तदान कार्यक्रम, अन्तर संवैधानिक निकाय हाजिरी प्रतियोगिता जस्ता कार्यक्रम जेठ 30 र 31 गते सञ्चालन गरिएको थियो। रक्तदान कार्यक्रममा 25 जना रक्तदाता आयोगका कर्मचारीले रक्तदान गर्नुभएको छ। अन्तर संवैधानिक निकाय हाजिरी प्रतियोगितामा 8वटा निकायको सहभागिता रहेको थियो भने यस प्रतियोगितामा लोकसेवा आयोगको टिम प्रथम, थारू आयोगको टिम द्वितीय, अज्ञात दुर्योग अनुसन्धान आयोगको टिम तृतीय भएका छन्। यही अवसरमा 1 जना पूर्व पदाधिकारी तथा उत्कृष्ट छनौट भएका आयोगका कर्मचारीलाई सम्मान तथा पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ। सम्मानित र पुरस्कृत हुने महानुभावहरूलाई अग्रिम बधाई ज्ञापन गर्न चाहन्छु। वार्षिक उत्सवका अवसरमा आयोगका काम कारबाही झल्काउने विभिन्न कार्यक्रम रेडियो तथा टेलिभिजन मार्फत प्रसारण गर्ने व्यवस्था मिलाइएको छ। गोरखापत्रमा आयोगले सम्पादन गरेका काम कारबाही लगायत विविध विषयमा विषयाङ्क प्रकाशन गरेको छ। आयोगको 72औं वार्षिक उत्सव आयोग मार्फतका सबै कार्यालयहरूले विभिन्न कार्यक्रम साथ मनाइरहेका छन्। नेपालको संविधानले सुरक्षा निकाय तथा सङ्गठित संस्थाको पदपूर्तिका लागि आयोगको कार्यक्षेत्र तोकिएपछि आयोगले त्यस्ता संस्थाका पदको पदपूर्ति गर्न परीक्षा सञ्चालन गर्दै आएको छ। कतिपय संस्थाका पदपूर्तिका प्रावधान योग्यता प्रणालीसँग मेल नखाने देखिएकोले यी नियमावलीहरूमा परिवर्तन गर्न आयोगले सामान्य सिद्धान्त जारी गरी निर्देशन समेत गरेको थियो। यस अनुसार कतिपय संस्थाहरूको नियमावली परिवर्तन भएको छ भने कतिपय संस्थाका नियमावली परिमार्जन हुने क्रममा रहेका छन्। सङ्गठित संस्थाहरूको पाठ्यक्रम तथा परीक्षा योजनामा पनि एकरूपता कायम गर्न पाठ्यक्रममा परिमार्जन गर्न जरुरी देखिएको छ। सङ्घीय संसदमा विचाराधीन रहेको यी विषयहरू समेटिएको लोकसेवा आयोग ऐन जारी भएपछि आयोगको काम कारबाहीमा सहजता आउनुका साथै हाल विद्यमान समस्या समाधानतर्फ जानेछन् भन्ने विश्वास गरिएको छ। अन्त्यमा सम्माननीय राष्ट्रपतिज्यू एवं अतिथिज्यूहरूको गरिमामय उपस्थितिका लागि लोकसेवा आयोग एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिकताका साथ पुनः स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार। स्वागत
मन्तव्यको लागि सचिवलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अब कार्यक्रम समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यूलाई पानस्मृति प्रज्वलन गरी आयोगको 72औं वार्षिक उत्सव कार्यक्रमको समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मन्तव्यको क्रममा प्रवेश गरेका छौँ हामी लोकसेवा आयोगका माननीय अध्यक्ष माधव प्रसाद रेग्मीज्यूलाई आयोगको वार्षिक उत्सव र आयोगबाट सम्पादित कार्यहरूको बारेमा मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। सम्माननीय राष्ट्रपतिज्यू, संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, लोकसेवा आयोगका पूर्व अध्यक्षज्यूहरू, महान्यायाधिवक्ताज्यू, आयोगका माननीय सदस्यज्यूहरू, आयोगका पूर्व सदस्यज्यूहरू, सर्वोच्च अदालतका मुख्य रेजिस्ट्रारज्यू, नेपाल सरकारका सचिवज्यूहरू, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, आमन्त्रित विशिष्ट अतिथिज्यूहरू, सञ्चारकर्मी मित्रहरू, आयोग र मातहत कार्यालयका कार्यालय प्रमुख लगायत कार्यरत कर्मचारीहरू, भद्र महिला तथा सज्जनवृन्द, लोकसेवा आयोगको यस 72औं वार्षिक उत्सव समारोहमा आफ्नो व्यस्त कार्यतालिकाका बावजुद हाम्रो विशेष अनुरोधलाई स्वीकार गरी प्रमुख आतिथ्य ग्रहण गरिदिनु भएकोमा आयोगको तर्फबाट सम्माननीय राष्ट्रपतिज्यूप्रति आभार व्यक्त गर्दछु। सम्माननीय ज्यूको समुचित उपस्थितिले हाम्रो यो समारोह ओजपूर्ण बनेको छ र हाम्रो हौसला बढेको छ। आयोगको निष्पक्षताको बलियो आधार निर्माण गरिदिएर यस संस्थालाई जनविश्वासको धरोहरको रूपमा स्थापित गराउन महत्त्वपूर्ण योगदान दिने आयोगका पूर्व पदाधिकारीहरूको उपस्थितिले हामीलाई गौरवबोध भएको छ। कार्यक्रममा उपस्थित अन्य विशिष्ट व्यक्तित्वहरू लगायत आमन्त्रित अतिथिगणहरूको भव्य उपस्थिति आयोगको संवैधानिक भूमिका अझ प्रभावकारी रूपमा निर्वाह गर्न थप प्रेरणात्मक हुने ठानेको छु। नेपालमा प्रजातन्त्रको उदयसँगै विक्रम सम्वत 2008 साल असार 1 गते गठन भएको लोकसेवा आयोग नेपालको सबैभन्दा जेठो संवैधानिक अङ्ग हो। योग्यता, निष्पक्षता र स्वच्छतालाई आयोगले आफ्नो कार्य सम्पादनको मूल मन्त्रको रूपमा अङ्गीकार गर्दै आएको छ। 7 दशक लामो ऐतिहासिक यात्राका क्रममा आयोगका काम, कर्तव्य र जिम्मेवारीका क्षेत्रहरूमा विभिन्न फेरबदलहरू भए। स्थापनाको वर्ष आयोगले भाद्र 18, 2008 सालमा पहिलो पटक 6 जनाको लागि विज्ञापन गरेर आफ्नो कामको प्रारम्भ गरेको थियो। सार्वजनिक पदका लागि कर्मचारीको स्थायी नियुक्ति गर्न आयोगको परामर्श लिने अनिवार्य पद्धति स्थापित हुने सिलसिलामा आयोगले विभिन्न आरोह र अवरोहहरू पार गरेको छ। अग्रजहरूको अथक प्रयत्नबाट सार्वजनिक निकायका कर्मचारी भर्ना र छनौटमा योग्यता प्रणाली स्थापित गर्न लोकसेवा आयोग अग्रणी संस्थाको रूपमा स्थापित भएको छ। यसका लागि हाम्रा अग्रजहरूप्रति आभार प्रकट गर्दछु। यस संस्थालाई आम जनताको विश्वासको केन्द्रको रूपमा विकसित गर्न योगदान गर्नुहुने पूर्व पदाधिकारीहरू र पूर्व कर्मचारीहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यस गरिमामय संस्थाको विश्वसनीयताको जगलाई मजबुत राख्न हामी वर्तमान पदाधिकारीहरू कृत सङ्कल्परत रहेका छौँ।
नेपालको संविधानको धारा 242 को उपधारा 1 अनुसार लोकसेवा आयोगमा अध्यक्ष र अन्य 4 जना सदस्यहरू रहने प्रावधान छ। नेपालको संविधानको भाग 23 धारा 243 मा गरिएको व्यवस्थाले आयोगलाई कार्य सम्पादनको संवैधानिक आधार प्रदान गरेको छ। निजामती सेवाको पदमा नियुक्तिका लागि उपयुक्त उम्मेदवार छनौट गर्ने र निजामती सेवाको पद बाहेक नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, अन्य संघीय सरकारी सेवा र सङ्गठित संस्थाको पदमा पदपूर्तिका लागि लिइने लिखित परीक्षा सञ्चालन गर्ने जिम्मेवारी लोकसेवा आयोगको हुने व्यवस्था रहेको छ। त्यस्तै संघीय निजामती सेवा नेपाली लिइने लिखित परीक्षा सञ्चालन गर्ने जिम्मेवारी लोकसेवा आयोगको हुने व्यवस्था रहेको छ। त्यस्तै संघीय निजामती सेवा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, अन्य संघीय सरकारी सेवा र सङ्गठित संस्थाका कर्मचारी व्यवस्थापनका समावेशिता, 2 अन्ध, परिचय शून्यता, असंलग्नता तथा गोपनीयताको सिद्धान्त अनुसार कार्य सम्पादन गर्ने गरेको छ। सम्माननीय राष्ट्रपतिज्यू, आयोगले 2078 साल साउन 1 गतेदेखि कमल पोखरी स्थित यस नयाँ भवनमा कार्यालय स्थानान्तरण गरी नियमित कार्य सुचारू गरेको छ। साबिकदेखि कमल पोखरीमा रहेको भवन 2072 सालको भूकम्पबाट क्षतिग्रस्त भई त्यस भवनबाट कार्य सञ्चालन हुन नसक्ने अवस्था आएकोले तत्पश्चात अनामनगरमा रहेको कार्यालयबाट कार्य सञ्चालन गरिएकोमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट 67 करोडको लागतमा 2 तला पार्किङ, लिफ्ट, सभाकक्ष लगायत सुविधा सहितको भूकम्प प्रतिरोधी भवन निर्माण भएको छ। केन्द्रीय कार्यालय कमल पोखरीमा स्थानान्तरण गरे पश्चात आयोगको अनामनगर स्थित भवनमा खाली रहेको पहिलो र दोस्रो तलाका कोठाहरूमा 550 जना उम्मेदवार पठाउन सक्ने परीक्षा सञ्चालन पूर्वाधार तयार गरी परीक्षा सञ्चालन गर्ने गरिएको छ। यसबाट आयोगका कोठाहरूमा 550 जना उम्मेदवार पठाउन सक्ने परीक्षा सञ्चालन पूर्वाधार तयार गरी परीक्षा सञ्चालन गर्ने गरिएको छ। यसबाट आयोगको परीक्षार्थीहरूलाई समेत सहजता भएको छ। कोभिड-19 को कारणले आयोगको वार्षिक कार्यतालिका अनुसार सम्पादन हुन नसकेका र 3 महिना आयोग रिक्त हुँदा रोकिएका परीक्षा सम्बन्धी सम्पूर्ण कार्यहरू शीघ्र सम्पन्न गर्न निरन्तर सुधार गर्दै आएको छ। समय सापेक्ष सुधारको क्रम निरन्तर जारी रहेको छ। उत्तर पुस्तिका परीक्षण प्रणालीलाई थप व्यवस्थित बनाउन सहसचिव, उपसचिव वा स्वसरका पदहरूका उत्तर पुस्तिकाको 2 जना विज्ञबाट अलग-अलग रूपमा दोहोरो परीक्षण गर्ने, शाखाधिकृत वा स्वसर र सोभन्दा माथिका पदको उत्तर पुस्तिका तथा सङ्गठित संस्थातर्फका 9 तर सोभन्दा माथिका पदका परीक्षाका उत्तर पुस्तिका आयोगमा नै विज्ञद्वारा परीक्षण गराउने पद्धतिको विकास गरिएको छ। लिखित परीक्षाबाट अन्तर्वार्तामा छनौट भई अन्तर्वार्तामा सम्मिलित सबै उम्मेदवारहरूले सिफारिस सूचना प्रकाशन भएको मितिदेखि 7 दिन पश्चात आफूले प्राप्त गरेको कुल अङ्क आयोगको वेबसाइटबाटै स्वयंले हेर्न सक्ने व्यवस्था मिलाइएको छ। निजामती सेवा ऐन 2049 र स्वास्थ्य सेवा ऐन 2053 बमोजिम राजपत्राङ्कित विशिष्ट श्रेणी सचिव पदको बढुवा समिति, शिक्षक सेवा आयोग पदाधिकारी सिफारिस समिति, राष्ट्रिय परीक्षा बोर्ड अध्यक्ष सिफारिस समिति र स्वास्थ्य बीमा बोर्डको कार्यकारी निर्देशक नियुक्तिका लागि सिफारिस गर्न गठित समितिको अध्यक्ष एवं
चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष नियुक्तिका लागि सिफारिस गर्न गठित समितिको संयोजक र न्याय सेवा आयोगको सदस्यमा लोकसेवा आयोगका अध्यक्षबाट प्रतिनिधित्व गरी कार्य सम्पादन भइरहेको छ। निजामती सेवा ऐन 2049 र स्वास्थ्य सेवा ऐन 2053 र व्यवस्थापित संसद सचिवालय सम्बन्धी ऐन 2064 बमोजिम गठित अन्य अधिकृत स्तरका बढुवा समितिको प्रतिनिधित्व आयोगका सदस्यहरूबाट भइरहेको छ। यसरी नै विभिन्न प्रतिष्ठान सेवा आयोग तथा विश्वविद्यालय सेवा आयोग लगायत विभिन्न विषयगत ऐन नियमहरूद्वारा गठित पदपूर्ति छनौट समितिमा तथा सैनिक ऐन 2063, प्रहरी नियमावली 2071, सशस्त्र प्रहरी बल ऐन 2058 बमोजिम गठित पदपूर्ति छनौट समिति र राष्ट्रिय अनुसन्धान विभाग छनौट समितिमा पनि आयोगका सदस्यहरूबाट प्रतिनिधित्व भइरहेको छ। आयोगको अनलाइन प्रणालीको टेक्नोलोजी तथा आर्किटेक्चर अपग्रेड गरी विकास गरिएको नयाँ अनलाइन प्रणालीको परीक्षण सफलतापूर्वक सम्पन्न गरिएको छ। लोकसेवा आयोगको अनलाइन सेवा नागरिक एपमा समेत इन्टिग्रेसन गर्ने कार्य अन्तिम चरणमा रहेको छ। प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड निर्धारण ऐन 2075 को दफा 11 बमोजिम प्रदेश लोकसेवा आयोगहरूसँग सहकार्य र समन्वय गर्ने उद्देश्यले सुरु गरिएको लोकसेवा आयोगहरूको दोस्रो राष्ट्रिय सम्मेलन मिति 2078 फागुन 23 र 24 गते रूपन्देहीको मणिग्राममा सम्पन्न गरिएको छ। सम्माननीय राष्ट्रपतिज्यू, लोकसेवा आयोगले यस वर्षको वार्षिकोत्सवको उपलक्ष्यमा रक्तदान कार्यक्रमका साथै विगतमा सञ्चालन भई लामो समय रोकिएको अन्तर संवैधानिक निकाय हाजिरजवाब प्रतियोगिता सञ्चालन गरेको छ। यस्ता प्रतियोगिता सञ्चालनबाट संवैधानिक निकायका कर्मचारीहरूका बीचमा आपसी परिचय, भातृत्व र सहकार्यको भावना वृद्धि भई लक्ष्य प्राप्तिमा समन्वयात्मक सहयोग हुनुका साथै आयोगको मूल उद्देश्य योग्यता, स्वच्छता र निष्पक्षताको प्रवर्धनमा समेत योगदान पुग्ने विश्वास लिइएको छ। प्रतियोगितामा विजयी र सहभागी टोलीका साथै यस आयोगबाट यस वर्ष पुरस्कृत कर्मचारीहरूलाई म हार्दिक बधाई तथा आगामी दिनमा थप सफलताको कामना गर्दछु। हाम्रा अग्रज पदाधिकारीहरूलाई सम्मानित गर्ने क्रममा यस वर्ष हामीले यस आयोगमा करिब 12 वर्ष सदस्यको रूपमा बहुआयामिक योगदान गर्नुभएका अग्रज डाक्टर गौरी शङ्कर लाल दासज्यूलाई सम्मान गर्ने निर्णय गरेका छौँ। उहाँको आगामी जीवन सुस्वास्थ्य, सक्रियता र सफलताका साथ बित्योस् भन्ने शुभकामना व्यक्त गर्दछु। सम्माननीय राष्ट्रपतिज्यू, विगतको सफलताप्रति गौरव बोध गर्दै असफलता एवं कमजोरीबाट सिक्ने एवं वर्तमान एवं भावी आवश्यकताहरूको पहिचान गर्दै आगामी कार्ययोजना निर्माण गर्न सकिएमा मात्र वार्षिकोत्सवले सार्थकता पाउनेमा हामी सचेष्ट छौँ। त्यसै अनुरूप नेपालको संविधानले आयोगलाई प्रदान गरेको भूमिकालाई निष्पक्षता, वस्तुनिष्ठता र विश्वसनीयता प्रवर्धन हुने गरी आयोगले आफ्ना काम कारबाहीहरू अगाडि बढाइरहेको छ। योग्यता प्रणालीलाई राज्यका हरेक तहमा संस्थागत गर्ने, प्रवर्धन एवं सम्वर्धन गर्ने कार्यमा आयोगले नेतृत्वदायी ढङ्गले समन्वयात्मक प्रयत्नहरू जारी राखेको छ। साथै यस संस्थाको ख्यातिलाई अझ सुदृढ बनाउने, परम्परागत परीक्षा र परीक्षण विधिमा सुधार ल्याउने, विश्वसनीयता बढाउने र गुणस्तरको खोजी गर्ने काममा आयोग योजनाबद्ध ढङ्गले अगाडि बढिराखेको छ। त्यस्तै विज्ञापन, दरखास्त सङ्कलन, परीक्षा सञ्चालन, उत्तर पुस्तिका परीक्षण लगायतका कार्यहरूमा नवीन विधि र प्रविधिहरूको संयोजन गरी आयोगबाट कार्य सम्पादन हुँदै आएको छ। निजामती सेवा तथा सङ्गठित संस्थासहित अन्य सार्वजनिक संस्थामा कर्मचारी भर्ना र छनौटको कार्य कुशल ढङ्गले सम्पादन भएको सुनिश्चित गर्न आयोगले अर्को रणनीतिक योजना तर्जुमा गर्ने र यसको प्रभावकारी कार्यान्वयन गर्नेतर्फ आयोग लागि परेको छ। यी सबै कारणले लोकसेवा आयोग सैद्धान्तिक, संवैधानिक, कानुनी र व्यावहारिक रूपमा सुदृढ, सक्षम, भरपर्दो र विश्वसनीय संस्थाको रूपमा निरन्तर क्रियाशील रही आगामी दिनमा सुधारका कार्य थप अगाडि बढाउँदै लैजाने बेहोरा जाहेर गर्छु। लोकसेवा आयोगको कार्य सम्पादनलाई सहज बनाउन सहयोग गर्ने नेपाल सरकारका निकायहरू, सार्वजनिक संस्थानहरू, सुरक्षा निकायहरूप्रति आयोग हार्दिक आभार प्रकट गर्दछ। आयोगको काममा आफ्नो विज्ञताद्वारा अतुलनीय योगदान दिने लोकसेवा आयोगका मित्र सम्पूर्ण दक्ष विज्ञहरूप्रति आभार व्यक्त गर्दछु। यो कार्यक्रम सफल बनाउन निरन्तर खट्ने आयोगका सचिव लगायत कर्मचारीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। नागरिकको विश्वासको यस धरोहरलाई अझ उचाइमा पुर्याउन
वार्षिकोत्सवको यस अवसरमा हामी आएका पदाधिकारीहरू र कर्मचारीहरू यस आयोगलाई योग्यता प्रणालीको उत्कृष्ट केन्द्रको रूपमा स्थापित गराउने प्रतिबद्धता समेत व्यक्त गर्दछौँ। अन्त्यमा सम्माननीय राष्ट्रपतिज्यूको गरिमामय उपस्थितिप्रति पुनः हार्दिक आभार तथा कृतज्ञता प्रकट गर्दछु। साथै अन्य सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूप्रति उपस्थितिको लागि पुनः एकपटक हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। मन्तव्यका लागि आएका मान्य ज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अब पुरस्कार र सम्मान वितरणको कार्यक्रम रहेको छ। लोकसेवा आयोग दिन 2066 मा व्यवस्था भएअनुसार प्रत्येक वर्ष वार्षिक उत्सवको अवसरमा आयोगबाट उत्कृष्ट कार्य सम्पादन गर्ने 3 जना कर्मचारीहरूलाई नगद पुरस्कार र सम्मान पत्र प्रदान गर्ने गरिएको छ। गत वर्ष हामीले यसरी वार्षिक उत्सव गर्न सकेका थिएनौँ, तर गत वर्षको पनि कर्मचारी पुरस्कृत हुने कर्मचारीहरू छनौट हुनुभएको छ। गत वर्ष र यस वर्ष दुवै आर्थिक वर्षको पुरस्कार एकैचोटि प्रदान गर्ने गरी कार्यक्रम तय गरिएको छ। पुरस्कृत हुन छनौट हुनुभएका कर्मचारीहरूलाई नगद पुरस्कार प्रदान गरिदिनु हुन आयोगका मान्य अध्यक्षज्यूलाई अनुरोध गर्दछु र प्रमाणपत्र प्रदान गरिदिनु हुन सम्माननीय राष्ट्रपतिज्यूमा हार्दिक अनुरोध गर्दछु। म कर्मचारीहरूको नाम भनेर सुनाउँछु, तपाईँहरू अगाडि आइदिनु होला। गत आगोमा पुरस्कृत हुन छनौट हुनुभएका कर्मचारीहरू शाखाधिकृत श्री यमुना सापकोटा, आयोगको केन्द्रीय कार्यालय, नायक सुब्बा श्री मानबहादुर साउ, आयोगको दिपायल कार्यालय, कार्यालय सहयोगी श्री सुमान तामाङ, आयोगको केन्द्रीय कार्यालय। पुरस्कृत हुन छनौट हुनुभएका कर्मचारीहरू शाखाधिकृत श्री भागीरथ गैरे, आयोगको केन्द्रीय कार्यालय, नायक सुब्बा श्री भोमनाथ गौडा, आयोग भागीरथ गैरे, आयोगको केन्द्रीय कार्यालय, नायक सुब्बा श्री भोमनाथ गौडा, आयोगको इलाम कार्यालय, अरूका सभाचालक श्री कुमार पाण्डे, आयोगको केन्द्रीय कार्यालय। यसरी नै आयोगमा सूचना प्रविधिको क्षेत्रमा उल्लेखनीय काम गर्ने कर्मचारीहरूलाई आयोगको निर्णयअनुसार वर्षेनी वार्षिक उत्सवको अवसरमा सम्मान गरिएको छ।
सूचना प्रविधि सम्मानको लागि छनौट हुनुभएका कर्मचारीहरूलाई दोस्रोलाई वडाई सम्मान गरिदिनु हुन आयोगका माननीय अध्यक्षज्यूमा अनुरोध गर्दछु र सम्मान पत्र प्रदान गरिदिनु हुन सम्माननीय राष्ट्रपतिज्यूमा हार्दिक अनुरोध गर्दछु। गत आर्थिक वर्षको लागि छनौट हुनुभएका कर्मचारीहरू कम्प्युटर अपरेटर श्री मनोज कुमार नेउपाने आयोगको केन्द्रीय कार्यालय, कम्प्युटर अपरेटर श्री कुमार जोशी आयोगको केन्द्रीय कार्यालय, कम्प्युटर अपरेटर श्री लक्ष्मी प्रसाद राई दरखास्त व्यवस्थापन केन्द्र अनामनगर। कम्प्युटर अपरेटर श्री कुमार जोशी, यस आयोगको लागि सूचना प्रविधितर्फ सम्मानका लागि छनौट हुनुभएका कर्मचारी कम्प्युटर अपरेटर श्री केशव बस्याल आयोगको केन्द्रीय कार्यालय, अगाडि आइदिनु होला, कम्प्युटर अपरेटर श्री शरदपुरी आयोगको केन्द्रीय कार्यालय। आयोगले सूचना प्रविधिका न्यूनतम अभ्यासहरूलाई मजबुतीका क्रममा अवलम्बन गर्दै आएको छ। 2071 साल चैत्र 23 देखि अनलाइन दरखास्त सङ्कलन गर्दै आएको आयोगमा हालै मात्र अनलाइन प्रणालीको टेक्नोलोजी र आर्किटेक्चर अपग्रेड गरी विकास गरिएको नयाँ अनलाइन प्रणालीको पाइलट टेस्ट सन्तुलन गरिएको छ। आयोगको अनलाइन सर्भिस नागरिक एपमा समेत इन्टिग्रेसन गर्ने कार्य अन्तिम चरणमा रहेको छ। आयोगका वस्तुगत परीक्षामा हुने मार्गदर्शनबाट परीक्षण गरेको सुविधा प्रयोग गरिएको छ। आयोगले सूचना प्रविधिको क्षेत्रमा बेस्ट आय सूचना प्रविधिको क्षेत्रमा बेस्ट आय प्राप्त गरिसकेको छ। अब पूर्व सदस्य आयोगका पूर्व सदस्य ज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। आयोगमा विषम 2035-12-28 सम्म लामो समय सदस्य रहनुभएका डाक्टर गौरीशङ्कर लाल दासज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू समक्ष आयोगका पूर्व सदस्य डाक्टर गौरीशङ्कर लाल दासज्यूलाई दोस्रोला वडाई सम्मान पत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आयोगका पूर्व सदस्य डाक्टर गौरीशङ्कर लाल दासज्यूलाई सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सम्मानको बेहोरा यस प्रकार रहेको छ। लोकसेवा आयोग केन्द्रीय कार्यालय कमलपोखरी काठमाडौँ, सम्मान पत्र डाक्टर गौरीशङ्कर लाल दासज्यू पूर्व सदस्य लोकसेवा आयोग, विषम 2009 सालमा सरकारको पहिलो आर्थिक सरकारी सेवामा प्रवेश गरी स्वास्थ्य सेवा विभागको मालिक परिणाम समय स्वास्थ्य सेवामा रहनुभएको र विषम 2023-12-28 देखि 47 साल 23 सम्म सबैभन्दा लामो अवधि लोकसेवा आयोगको सदस्यका रूपमा कार्यरत रही योग्यता, निष्पक्षता एवं स्वच्छता जस्ता आयोगका मूलभूत मूल्य र मान्यताहरूलाई थप सुदृढ पारी यसको साथ जनविश्वास गरिमा र मर्यादालाई अग्रसर गर्न महत्त्वपूर्ण योगदान पुर्याउनेका साथै 98 वर्षको उमेरसम्म पनि सामाजिक सेवामा समग्र योगदान पुर्याउने बहुआयामी व्यक्तित्व डाक्टर गौरीशङ्कर लाल दासको योगदानको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। लोकसेवा आयोग परिवार यहाँको सुस्वास्थ्य एवं सुखमय जीवनको कामना गर्दछ। माधव प्रसाद रेग्मी अध्यक्ष, मिति सम्मत 2079 साल 18 गते बुधबार। सम्मान तथा पुरस्कार प्रदान गरिदिनुभएकोमा सम्माननीय राष्ट्रपतिज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै सम्मानित र पुरस्कृत हुने सम्पूर्ण महानुभावहरूलाई आयोगको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछु। कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू समक्ष मार्गदर्शन सम्बोधनको लागि हार्दिक अनुरोध गर्दछु। लोक सेवा आयोग स्थापनाको 72औं वार्षिकोत्सव मूल समारोहका अध्यक्ष तथा लोक सेवा
आयोगका माननीय अध्यक्ष, लोक सेवा आयोगका माननीय सदस्यहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्र सेवकहरू, भद्र महिला तथा सज्जन प्रेम। लोक सेवा आयोगको 72औं वार्षिक उत्सवको अवसरमा आयोजित यस समारोहमा सहभागी भई आयोगले हासिल गरेका उपलब्धि र मुलुकको विकासमा पुर्याएको योगदानको बारेमा थाहा पाउँदा मलाई खुसी लागेको छ। देशको सबैभन्दा लामो इतिहास भएको संवैधानिक आयोगको रूपमा रहेको लोक सेवा आयोगलाई नेपालको संविधानले निजामती सेवाका लागि उपयुक्त उम्मेदवार छनौट गर्ने तथा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल एवं अन्य सरकारी सेवामा पदपूर्तिका लागि लिइने परीक्षा सञ्चालन गर्ने जिम्मेवारी प्रदान गरेको छ। यसका साथै लोक सेवा आयोगले हाम्रो सङ्घीय सरकारी सेवा र सङ्गठित संस्थाका कर्मचारी व्यवस्थापनका विभिन्न विषयमा परामर्श समेत प्रदान गर्दै आएको छ। मुलुकको स्थायी सरकारको रूपमा चिनिने निजामती प्रशासन र अन्य सार्वजनिक सेवाको क्षेत्रमा प्रतिभाशाली, दक्ष र योग्य जनशक्ति प्रवेश गराउने मुख्य जिम्मेवारी बोकेको यस आयोगले योग्यता, निष्पक्षता, स्वच्छता, समान अवसर, समावेशिता तथा गोपनीयताका लगायत मुख्य सिद्धान्तमा आधारित भई कार्य सम्पादन गर्दै आएको छ। लोक सेवा आयोगको निष्पक्षता र विश्वसनीयताले नागरिक स्तरमा उदाहरण स्थापित गर्न सफल भएकोमा मलाई खुसी लागेको छ। 2072 सालको भूकम्पबाट क्षतिग्रस्त भएको अनामनगर स्थित आयोगको साबिकको केन्द्रीय कार्यालय हालै कमलपोखरी स्थित नयाँ भवनमा स्थानान्तरण भएको र पुरानो भवनलाई परीक्षा सञ्चालन गर्ने कार्यमा प्रयोग गरिएकोमा मलाई खुसी लागेको छ। यसबाट आयोगको काममा सहजता आउने मैले विश्वास लिएको छु। यसैगरी विज्ञान र प्रविधिमा भएको विकास र चुलिदो जनअपेक्षालाई सम्बोधन गर्न आयोगको सेवालाई अनलाइन मार्फत उपलब्ध गराउने प्राविधिक संरचनाको स्तरोन्नति गर्दै यस आयोगको अनलाइन सेवालाई नागरिक एपसँग जोड्ने कार्य हुँदै गरेको थाहा पाउँदा मलाई खुसी लागेको छ। यसबाट आम नागरिकलाई लोक सेवा आयोगका सेवाहरू प्राप्त गर्न सरल र सहज हुने मैले अपेक्षा लिएको छु। यसरी नै नयाँ युगका नयाँ चुनौतीहरूलाई सामना गर्न सक्ने गरी आफूलाई निरन्तर रूपमा सुधार एवं विकास गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। ठुलो राजनीतिक परिवर्तन पश्चात मुलुक अब क्रमशः आर्थिक रूपान्तरण र प्रगतिको मार्ग पहिलाउन अग्रसर भइरहेको छ। जनतालाई सहज सार्वजनिक सेवा प्रवाह गरी राज्यको उपस्थितिको बोध गराउने दायित्व मुलुकको निजामती सहितका सरकारी संयन्त्रमा रहेकाले सोही अनुरूपको जनशक्ति छनौट गर्नु अत्यावश्यक हुन जान्छ। जनताको समृद्धिको आकांक्षा सम्बोधन गर्न सक्ने र सोही अनुरूप कर्तव्य पालन गर्न सक्ने मानव स्रोतको पहिचान गरी सरकारी सेवालाई बलियो बनाउने अधिकार प्राप्त संवैधानिक अङ्गको रूपमा रहेको लोक सेवा आयोगले समेत त्यसलाई आत्मसात गर्दै आफ्नो दायित्व पूरा गर्न कटिबद्ध हुनेछ भन्ने मैले विश्वास लिएको छु। चुस्त व्यवस्थापकीय क्षमतायुक्त, इमानदार, कर्तव्यनिष्ठ र विषयगत दक्षता सहितका जनशक्ति विकासका लागि आवश्यक तालिम तथा अभिमुखीकरण र उम्मेदवारको छनौट प्रणालीमा समय सापेक्ष सुधार गर्नेतर्फ आयोगको यथेष्ट
ध्यान जाने मैले अपेक्षा गरेको छु। आजको यस कार्यक्रममा सम्मानित हुनुभएको व्यक्तित्व पुरस्कृत उत्कृष्ट कर्मचारी तथा अतिरिक्त क्रियाकलापका विजेता टोलीलाई हार्दिक बधाई तथा उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। अन्त्यमा यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आयोगले अझ उल्लेखनीय उपलब्धिहरू प्राप्त गर्दै जाने विश्वास व्यक्त गर्दछु। धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यूमा मार्गदर्शन सम्बोधनका लागि हार्दिक आभार व्यक्त गर्दछु। आयोगका माननीय सदस्य माधव बेलवासीज्यूलाई, कार्यक्रमका प्रमुख अतिथि तथा अतिथिहरूलाई धन्यवाद ज्ञापनको लागि अनुरोध गर्दछु। सम्माननीय राष्ट्रपतिज्यू, लोकसेवा आयोगका मान्य अध्यक्षज्यू, संवैधानिक निकायका मान्य प्रमुखज्यूहरू, लोकसेवा आयोगका अध्यक्षज्यूहरू, मान्य अधिवक्ताज्यू, लोकसेवा आयोगका सदस्यहरू, लोकसेवा आयोगका पूर्व सदस्यज्यूहरू, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारज्यू, नेपाल सरकारका सचिवज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, सहसचिवज्यूहरू, आयोग कार्यालयका प्रमुखज्यूहरू, आयोगका पूर्व कर्मचारीहरू, आयोग तथा आयोगमा कार्यरत कर्मचारी तथा सञ्चालकर्मीहरू, उपस्थित भद्र महिला तथा सदन, लोकसेवा आयोगको आज आयोजित 72औं वार्षिक वर्ष समारोहमा हाम्रो विशेष अनुरोधलाई स्वीकार गरी पत्रकारिता ग्रहण गरी आयोग यस कार्यक्रममा सम्बोधन गरिदिनु भएकोमा सम्माननीय राष्ट्रपतिज्यूप्रति यस आयोगका तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। प्रत्येक वर्ष आषाढ 1 गते मनाइने लोकसेवा आयोगको यस विशेष समारोहमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभए कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा संवैधानिक निकायका प्रमुखज्यूहरू, लोकसेवा आयोगका पूर्व अध्यक्षज्यूहरू तथा मान्य अधिवक्ताज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरी यहाँ उपस्थित सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारज्यू, नेपाल सरकारका सचिवज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, लोकसेवा आयोगका पूर्व पदाधिकारीज्यूहरू, आमन्त्रित अन्य विशिष्ट अतिथिज्यूहरू सबैलाई धन्यवाद ज्ञापन गर्दछु। लोकसेवा आयोगको यस विशेष कार्यक्रमलाई विभिन्न सञ्चार माध्यमबाट आम नागरिक समक्ष पुर्याउन सहयोग पुर्याउनु भएकोमा उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यस आयोगको 72औं वार्षिक उत्सवको अवसरमा अन्तर संवैधानिक आयोग हाजिर जवाब प्रतियोगिता र रक्तदान कार्यक्रम आयोजना गरिएको थियो। लामो अन्तरालमा आयोजित उक्त हाजिर जवाब सहभागिताको लागि अनुरोध गरेकोमा 8 आयोगहरूको सहभागिता भएकोमा सहभागी आयोगका प्रमुखज्यूहरू तथा पदाधिकारीज्यूहरू तथा सहभागी कर्मचारी सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै हाम्रो अनुरोधलाई स्वीकार गरी संयोजकको भूमिका निर्वाह गर्दै छोटो समयमा महत्त्वपूर्ण जिम्मेवारी सफलतापूर्वक गरिदिनु भएकोमा पूर्व सचिव श्री सुशील जंग राणाज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्दछु। त्यसै गरी आयोगको वार्षिक उत्सव तथा विश्व रक्तदाता दिवस ज्येष्ठ 31-14 जुनका अवसरमा आयोजित रक्तदान कार्यक्रममा सहयोग पुर्याउनु हुने रेड क्रस सोसाइटी तथा स्वयंसेवक एवं रक्तदाताहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो अनुरोधलाई स्वीकार गरी मञ्च सजावट, प्रवेशद्वारका साथै प्रमुख अतिथिज्यूको स्वागतार्थ गरिएका विभिन्न प्रबन्धका लागि प्रधान सेनापतिज्यू एवं नेपाली सेनालाई विशेष धन्यवाद व्यक्त गर्दछु। सुरक्षा तथा ट्राफिक व्यवस्थापनमा पुर्याउनु भएको सहयोगको लागि नेपाल परेडलाई समेत धन्यवाद दिन चाहन्छु। पार्किङको लागि आवश्यक स्थान प्रदान गरिदिनु भएकोमा नेपाल प्रज्ञा प्रतिष्ठानलाई धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमलाई सफल बनाउन अहोरात्र खट्नुहुने लोकसेवा आयोगका सचिवज्यू, सहसचिवज्यू लगायत सम्पूर्ण कर्मचारी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आज सम्मानित पूर्व सदस्य डाक्टर गौरशङ्कर लाल दासज्यू एवं पुरस्कृत कर्मचारीलाई यस अवसरमा बधाई दिन चाहन्छु। योग्यता, स्वच्छता र निष्पक्षता, लोकसेवा आयोगको प्रतिबद्धता मूलमन्त्रलाई साकार पार्न प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने नेपाल सरकार, दक्ष विज्ञहरू, सञ्चार माध्यम र आम नागरिकप्रति हार्दिक आभार तथा यस आयोगको उचाइ बढाउन आयोगका पूर्व अध्यक्षज्यूहरू, सदस्यज्यूहरू र कर्मचारीले दिनुभएको योगदानको कदर गर्दै सम्मान व्यक्त गर्दछु। समारोह आयोजनाका क्रममा आयोगबाट भएका कमी कमजोरीको लागि आयोगका तर्फबाट क्षमा याचना चाहन्छु। अन्त्यमा सम्माननीय राष्ट्रपतिज्यूप्रति पुनः आभार तथा उपस्थित अतिथिज्यूहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै औपचारिक समारोह सम्पन्न भएको निवेदन गर्न चाहन्छु।
अब फोटो सेसनको कार्यक्रम रहेको छ। सामान्य राष्ट्रपतिज्यू समक्ष आयोगका पदाधिकारीज्यूहरू सचिव सहित सामेल फोटोको लागि अनुरोध गर्दछु।